हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के डिस्कसन गर्छौं भने कुनै पनि इलेक्ट्रोफिलिक साइटलाई हामीले न्यूक्लियोफिलिक साइटमा कसरी चेन्ज गर्ने, हैन, प्लस चार्ज छ भने त्यसलाई माइनस चार्जमा कसरी कन्भर्ट गर्ने, हामीले त्यसलाई हैन एक्सेप्टर रिएक्टिभिटी छ भने त्यसलाई डोनेटर रिएक्टिभिटीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के रिभर्स अफ पोलारिटी, अथवा यसलाई हामीले के पनि भन्ने गर्छौं, द अम्पलोङ पनि भन्छौं हामीले यसलाई। हेर्नुस् त, हाम्रो के छ आजको टपिक, द अम्पलोङ। ओके, अर्ग्यानिक सिन्थेसिसमा अम्पलोङको युज अब म्याक्सिममली हरेक साइडतिर भइराकै हुन्छ अब। ओके, ल यसमा बुझ्न कोसिस गरौँ। पहिला यदि पेन र कपी तपाईको अगाडि छैन भने प्लिज पेन र कपी चाहिँ अगाडि चाहिँ राख्नुस् है। पेन र कपी राख्नुभयो भने तपाईहरुलाई प्र्याक्टिस पनि हुन्छ, म पनि मसँग लेख्दै जानुस्। ओके, ल पहिला अम्पलोङ भन्ने बुझौँ पहिला है। अम्पलोङ भनेको के हो भने यसमा हामीले के गर्छौं त्यो कुराले नोट गरौँ। पहिला अम्पलोङ भनेको रिभर्स अफ पोलारिटी, रिभर्सल अफ पोलारिटी। अब बुझौं यसमा पोलारिटी भनेको हो चाहिँ के। हेर्नुस् है, पोलारिटीको मिनिङ के हो भने जस्तै कुनै पनि कम्पाउन्ड्समा चार्ज प्रोडक्सन भइराछ, प्लस र माइनस कुनै एउटा कम्पाउन्डमा छ भने ए र बी एउटा कुनै कम्पाउन्ड हो भने ए र बी मा हाम्रो प्लस चार्ज र माइनस चार्जको फर्मेसन भइराछ भने यो के हुन्छ, यो भनेको पोलारिटी हो। ठीक छ, ए र बी छ भने यसमा प्लस चार्ज यसमा माइनस चार्ज डेभलप हुन्छ भने यसलाई हामीले के भन्छौं, पोलारिटी भन्छौं। र यसमा हामीले के गर्यो भने अम्पलोङमा यो दुईटाको चार्जलाई जस्ट अपोजिट गर्यो। हामीले जस्ट के गर्यो भने यो प्लस गरायो यसलाई, त्यसपछि यसलाई हामीले के गर्यो माइनस गरायो भने यसलाई हामीले के भन्यो, रिभर्स अफ पोलारिटी, एन्ड दिस इज कल्ड अम्पलोङ है। यसलाई हामीले रिएक्सन वाइज बुझ्छौं, मजाले बुझ्दै जान्छौं यसलाई है। ठीक छ, बुझ्नु भयो यसमा। ल अर्को नेक्स्ट पोइन्ट लेखौँ त। यसमा अर्को यसमा के गर्छौं भने हामीले अब यसमा रिभर्स अफ पोलारिटी रिभर्स गरिसकेपछि त्यसपछि पनि हामीले के गर्छौं भने डाइपोल पनि यसको के गर्छौं भने रिभर्स गर्छौं। रिभर्सिङ अफ डाइपोल फ्रम अथवा इन हेटेरो कम्पाउन्ड्स। क्लियर हुनु पर्यो। हेटेरो कम्पाउन्ड्स भनेको कार्बन र हाइड्रोजन बाहेकको कुनै पनि कम्पाउन्ड्स एट्याच छ भने त्यसलाई हामीले के भन्छौं, हेटेरो कम्पाउन्ड्स भन्छौं। भनेको हामीले यसमा के गर्यो भने हेटेरो कम्पाउन्ड्सको रिएक्टिभिटीलाई कन्भर्ट गर्यो। जस्तै ए र बी मा हाम्रो के छ भने ए र बी मा कुनै एउटा सब्स्टिट्युएन्ट छ र कुनै एउटा हाम्रो के छ भने हेटेरो एटम छ भने हेर्नुस् त, बुझ्नुस् राम्रोसँग। पहिला ए चाहिँ हाम्रो के छ, फर एक्जाम्पलको लागि हामीले के गर्छौं भने जस्तै हामीसँग के छ भने कार्बन डबल बोन्ड आर ग्रुप छ हाम्रो, र हामीले के गर्छौं भने यसमा रिभर्स पोलारिटी गर्दाखेरि यसमा हामीले प्लस चार्ज छ भने यसलाई हामीले रिभर्स गर्दाखेरि के गर्छौं भने आरसी डबल बोन्ड माइनस गर्छौं। भनेपछि यसमा हामीले के गरिराछौं, अम्पलोङ गरिराछौं। अम्पलोङ गर्दाखेरि हाम्रो के आउँछ भने प्लस चार्ज माइनसमा कन्भर्ट हुन्छ, जसलाई हामीले के भन्छौं, अम्पलोङ भन्छौं। क्लियर? ठीक छ यहाँसम्म। ल यही कुरालाई हामीले लेख्यौं हेटेरो एटम्स, रिभर्सिङ अफ डाइपोल इन हेटेरो कम्पाउन्ड्स। अब त्यसपछि अर्को पोइन्ट इलेक्ट्रोफिलिक चार्ज, इलेक्ट्रोफिलिक साइट चेन्ज इन्टु न्यूक्लियोफिलिक साइट भनेपछि हामीले यसमा के गरिराछौं भने चार्ज जुन इलेक्ट्रोफाइल छ, प्लस चार्ज छ भनेपछि त्यसलाई हामीले केमा कन्भर्ट गरिराछौं, न्यूक्लियोफाइलमा कन्भर्ट गरिराछौं। ठीक छ, ओके। त्यसपछि अब हाम्रो के छ भने यसलाई अर्को टर्म्सले के पनि भन्न मिल्छ भने दिस इज अल्सो नोन एज पोलारिटी इन्भर्सन। दिस इज अल्सो नोन एज पोलारिटी इन्भर्सन। ओके, ल यो कुरा हाम्रो बेसिक कुराहरु भयो, बुझ्ने कुरा भयो यसमा चाहिँ है। अर्को पनि हामीले के लेख्न सक्छौं भने एक्सेप्टर रिएक्टिभिटी टु डोनेटर रिएक्टिभिटी। ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म। हामीले यसरी यसलाई के गर्न सक्छौं भने एक्सप्लेन गर्न सक्छौं अम्पलोङ्सलाई।
भनेको फर्स्ट पोइन्टले के भन्यो भने रिभर्स अफ पोलारिटी हामीले यसमा के गर्नु पर्यो पोलारिटी रिभर्स गर्नु पर्यो दैट मीन्स प्लस चार्ज छ भने हाम्रो के आउँछ माइनस चार्जमा कन्भर्ट हुनु पर्यो रिभर्सिङ अफ डाइपोल अभियसली बुझिहाल्यो हामीले डाइपोल अपोजिट पोललाई हामीले के गरिराछौं रिभर्स गरिराछौं चार्ज इलेक्ट्रोफाइल छ भने यसलाई हामीले केमा कन्भर्ट गरिराछौं न्यूक्लियोफाइलमा कन्भर्ट गरिराछौं है त्यस्तै पोलारिटी इन्भर्सन पनि भन्न सक्छौं हामीले यसलाई र अर्को के छ भने एक्सेप्टर रिएक्टिभिटीलाई हामीले केमा कन्भर्ट गरिराछौं यसमा डोनेटर रिएक्टिभिटीमा कन्भर्ट गरिराछौं यसलाई हामीले एक्जाम्पल वाइज बुझ्न सक्छौं जस्तै हामीसँग एउटा कुनै एउटा एक्जाम्पल छ हेर्नुस् त जस्तै हामीसँग एउटा के छ भने यो कम्पाउन्ड छ डबल बोन्ड ऑक्सिजन र यो हामीसँग एउटा कम्पाउन्ड प्रेजेन्ट छ यसमा हाम्रो यो के छ भने यो साइड भनेको यो जुन साइड छ हाम्रो यो एक्सेप्टर साइड हो है जसले के गर्न सक्छ भने एक्सेप्ट गर्न सक्छ यसमा हामीले एक्जाम्पल लेखिरा छौं यसले के गर्न सक्छ भने एक्सेप्ट गर्न सक्छ र यसमा हामीले के राख्छौं भने हेर्नुस् त हामीले यसमा के राख्यौं भने यो कम्पाउन्डलाई हामीले यसमा युज गर्यौं एसएच कम्पाउन्डलाई हामीले यसमा युज गर्यौं र यसमा युज गरेर हामीले के गर्यौं भने H+ राख्यौं ठीक छ यसमा H+ प्रोटोनेसन गर्यौं यसमा र यो बन्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त यो फर्मेसन हुन्छ हाम्रो SS र यसरी चाहिँ हाम्रो के हुन्छ भने यो पुरा यसरी फर्मेसन हुन्छ र यसमा हाम्रो के आउँछ भने हाइड्रोजन यो साइडमा आउँछ जसलाई हामीले के भन्छौं डाइथायोएसिटल भन्छ हामीले यसलाई अब त्यस्तै यो कन्डिसन पछि हामीले यसमा के युज गर्छौं भने डाइथायोएसिटलको जुन फर्मेसन भयो यसमा हामीले MbULi यो रिएजेन्ट्स हामीले युज गर्छौं र रिएजेन्ट्स युज गरिसकेपछि यसमा चाहिँ हाम्रो के आउँछ भने ख्याल गर्ने कुरा चाहिँ एकदमै यसमा हाम्रो के आउँछ भने माथिको कम्पाउन्ड एज इट इज सेम बस्छ यसमा हाम्रो के आउँछ सल्फर यो साइडमा बसिरहेको हुन्छ यो सल्फर हाम्रो अलरेडी छ र MbULi राख्ने बित्तिकै यसमा के आउँछ भने लिथियमको अट्याचमेन्ट आउँछ यसमा चाहिँ र अर्को कुरा के चेन्ज हुन्छ भने यो एक्सेप्टर रिएक्टिभिटी थियो भने यो अब के हुन्छ रिएक्टिभिटी हुन्छ यसमा हाम्रो डोनेटर रिएक्टिभिटीमा कन्भर्ट हुन्छ र त्यस्तै यसमा हामीले के गर्यौं भने जस्तै यसमा हामीले के गर्यौं भने EX राख्यौं जस्तै कुनै एउटा इलेक्ट्रोफाइलसँग भएको हेलोजन राख्यौं भने यसमा हाम्रो के आउँछ भने लिथियमको साइडमा इलेक्ट्रोफाइल जोडिन आउँछ हेर्नुस् त सल्फर यो ग्रुप छ हामीसँग र यहाँ के छ लिथियमको साइडमा हाम्रो के आउँछ इलेक्ट्रोफाइल जोडिन आउँछ र त्यस्तै यसमा हामीले के गरिराछौं भने नर्मली यसलाई रिमुभ गर्दाखेरि जस्तै यसलाई हामीले जुन हामीले यो ग्रुपलाई राख्यौं नि एसएस ग्रुपलाई हैन थायो ग्रुपलाई हामीले यसमा एड गर्यौं यो ग्रुपलाई हामीले अब रिमुभ गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने डबल बोन्ड E यो कम्पाउन्डको हाम्रो के हुन्छ भने यसमा फर्मेसन हुन्छ ठीक छ बुझ्नु भएको छ यहाँसम्म है फेरि पनि एकचोटी म भन्छु यसलाई यसमा हेर्नुस् त हामीले के गर्यौं भने यो एक्सेप्टर रिएक्टिभिटी थियो यो केमा कन्भर्ट भइराछ डोनेटर रिएक्टिभिटीमा कन्भर्ट भइराछ भनेपछि यो बीचमा भएको जुन कार्बन छ त्यसमा के कस्तो खालको रिएक्टिभिटी छ एक्सेप्ट गर्न सक्ने क्यापेसिटी छ यसमा भनेपछि हामीले यो सब प्रोसेस गर्दाखेरि यसमा के आइराछ डोनेट गर्न सक्ने क्यापेसिटी यहाँसम्म बिल्ड अप भइराछ यसमा त्यसपछि हाम्रो फर्दर रिएक्सन पछि यो कम्पाउन्ड फर्मेसन भइराछ हाम्रो चाहिँ क्लियर यहाँसम्म बुझ्नु भएको छ नि है यसैलाई हामीले के भन्छौं भने अम्पोलङ भन्छौं ओके ल अब त्यसपछि हामी यसको एक्जाम्पलतिर जाम अब एक्जाम्पलमा हामीले यसलाई अलिकति हेर्न सक्छौं है नोट गरिसक्नु भएको छ होला नोट गर्दै हुनुहुन्छ भने नोट गर्नुस् के पनि गाह्रो छैन कमेन्ट गर्नुस् के गाह्रो लागिराछ भने ओके ल अब गरम ललोरी एक्जाम्पलको लागि हामी जाम जस्तै कुनै एउटामा कम्पाउन्ड लिग्यौं हामीले जस्तै RC डबल बोन्ड प्लस लिग्यौं हामीले है कुनै एउटा कम्पाउन्ड छ हाम्रो प्लस कम्पाउन्ड छ भनेपछि यसमा हाम्रो अम्पोलङ हुँदाखेरि के हुन्छ अम्पोलङ गर्यो यसमा हामीले अम्पोलङ गर्यो भने के हुन्छ यसमा हेर्नुस् त प्लस चार्ज हाम्रो केमा कन्भर्ट हुन्छ माइनसमा कन्भर्ट हुन्छ RC डबल बोन्ड माइनस ओके अब जस्तै हामीले यसमा के गर्यो भने यो ग्रुपलाई रिएजेन्ट्सको रूपमा युज गर्यो नि भनेपछि यसमा कुन रिएजेन्ट्सहरु चाहिन्छ त भनेपछि यो रिएक्सन्सको लागि रिएजेन्ट्स युज्ड ओके रिएजेन्ट्स युज के युज गर्यो हामीले जस्तै हेर्नुस् त्यसमा हामीले के युज गर्न सक्छौं भने SS यो युज गर्न सक्छौं हामीले यसमा हाइड्रोजन र यो कम्पाउन्डलाई हामीले युज गर्न सक्छौं त्यस्तै हामीले केलाई युज गर्न सक्छौं RS
SRU माइनस। ओके, बुझ्नु भएको छ नि है। ल अर्को त्यसपछि हामीले यस्तै खालको कुनै एउटा अर्को कम्पाउन्डलाई लेख्न सक्छौँ, जस्तै R सँग माइनस यहाँ आउँछ, त्यसपछि यसमा हाम्रो सल्फर डबल बोन्ड यसरी फर्मेसन हुन्छ। यो रिएजेन्ट्सलाई हामीले युज गर्न सक्छौँ यसमा। त्यस्तै हाम्रो अर्को के पनि युज गर्न सक्छौँ भने यहाँ माइनस छ हैन, त्यसपछि हाम्रो के फर्मेसन हुन्छ SRU कम्पाउन्डलाई पनि लिन सक्छौँ हामीले। र यहाँ माइनस छ हाम्रो N ट्रिपल बोन्ड C, यसलाई पनि हामीले के गर्न सक्छौँ भने रिएजेन्ट्सको रूपमा हामीले अम्पोलोङमा युज गर्न सक्छौँ। योबाट यो कन्भर्ट हुनको लागि हामीले के गर्छौँ भने बीचमा रिएजेन्ट्सहरू यो सबैलाई युज गर्छौँ यसमा है। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म। ल त्यस्तै अर्को इक्जाम्पल पनि हामीले लेख्न सक्छौँ। इक्जाम्पल नम्बर 2 मा हामीले के गर्छौँ भने जस्तै R डबल बोन्ड अक्सिजन र यसमा के छ माइनस छ भनेपछि यसमा हामीले के कन्भर्ट गर्नु पर्यो, प्लसमा कन्भर्ट गर्नु पर्यो। R ल यसमा हाम्रो के छ डबल बोन्ड भइरहेछ, यसमा डबल बोन्ड अलरेडी नै छ। त्यसपछि हामीले के गर्यो भने माइनसबाट माइनस गरेर होइन, यसमा हामीले के गर्यो प्लस गर्छौँ। त्यसपछि अब हाम्रो के छ यसमा रिएजेन्ट्स के युज गर्छौँ, रिएजेन्ट्स युज्ड के रिएजेन्ट्स युज गरिरहेको छ यसमा ख्याल गर्नुहोस् त एकचोटि। जस्तै कुनै एउटा कम्पाउन्ड छ हामीसँग, यो कम्पाउन्ड हामीले युज गर्यौँ SR शाहरुख खान। यस हामीले त युज गरिरहेछौँ होइन, हामीले SR युज गरिरहेछौँ। सल्फरसँग हामीले अल्काइल ग्रुप अट्याच भएको अल्किनलाई युज गरिरहेछौँ यसमा है, SRलाई युज गरिरहेछौँ। त्यसपछि हाम्रो अर्को के छ हेर्नुहोस् त, यसमा यस्तै हामीले अर्को युज गर्न सक्छौँ। जस्तै योसँग डबल बोन्ड छ हाम्रो, त्यसपछि हाम्रो के आउँछ भने सल्फर पनि आउँछ। यो कम्पाउन्डलाई हामीले युज गर्न सक्छौँ। त्यसपछि हामीले अर्को युज गर्न के सक्छौँ भने योसँग हामीले रिलेटेड डबल बोन्ड SR, त्यसपछि S डबल बोन्ड R, यो कम्पाउन्डलाई हामीले के गर्न सक्छौँ भने यसमा लेख्न सक्छौँ। क्लियर, बुझ्नु भएको छ यहाँसम्म? ठिक छ नि, केही पनि प्रब्लम छैन यसमा। हामीले यसमा के गरिरहेछौँ भने रिएजेन्ट्स युज गरिरहेछौँ यसमा डोनेटर रिएक्टिभिटी छ, यसमा के छ एक्सेप्टर रिएक्टिभिटी छ। यसमा के छ एक्सेप्टर रिएक्टिभिटी छ, यसमा के छ डोनेट गर्न सक्ने क्यापासिटी छ। द्याट मिन्स डोनेटर रिएक्टिभिटी एन्ड एक्सेप्टर रिएक्टिभिटी भनेपछि यसलाई हामीले इन्डाइरेक्टली के भन्न मिल्छ, दिस इज द कन्भर्सन अफ acceptor reactivity into donator reactivity and donator reactivity into acceptor reactivity। and त्यस्तै हामीले यसलाई के पनि भन्न सक्छौँ, this is conversion of electrophilic reagent into nucleophilic reagent। ओके, यसरी हामीले भन्न सक्छौँ। रिभर्सल अफ पोलारिटी गरिरहेछौँ भने प्लस चार्जलाई कन्भर्ट गरेर हामीले केमा कन्भर्ट गर्छौँ, माइनस चार्जमा कन्भर्ट गर्छौँ। एन्ड दिस प्रोसेस इज नोन एज अम्पोलोङ। क्लियर, बुझ्नु भएको छ यहाँसम्म? ल त्यस्तै अब एउटा अझ इक्जाम्पल लिएर हेरौँ। त्योभन्दा पहिला यसले सार्नुहोस् पहिला, एन्ड त्यसपछि हामी जान्छौँ अर्को इक्जाम्पलमा। अर्को इक्जाम्पल झन् इन्ट्रेस्टिङ हुनेवाला छ। ओके, ल वेट गर्नुहोस्, यो लेख्नुहोस् पहिला एन्ड अर्कोमा जान्छौँ। ओके, यहाँसम्म लेखिसक्नु भयो होला। अब चाहिँ हामी के गर्छौँ भने अर्को इक्जाम्पलतिर जान्छौँ, अरू इक्जाम्पल्स हेर्छौँ है। कपी र पेन रेडी राख्नुहोस्, कपी र पेन रेडी सँगसँगै मसँग लेख्दै जानुहोस्। इक्जाम्पल अर्को इक्जाम्पलमा लेख्छौँ। इक्जाम्पल नेक्स्ट वान इज जस्तै कुनै कम्पाउन्ड छ हाम्रो सल्फर, यो कम्पाउन्ड छ यसमा, र यसमा हामीले के गर्यो भने RH मा राख्यौँ र यसलाई हामीले के गर्यो भने ब्युटाइल लिथियम गर्यौँ। त्यसपछि सल्फर यो जस्तोको त्यस्तै छ हाम्रो, त्यसपछि यसमा के आउँछ R छ, यसमा के छ लिथियम छ। र त्यसपछि हामीले यसमा के गर्छौँ भने यसमा हामीले Ag++ को सोलुसन राख्छौँ र यसमा हाम्रो के हुन्छ भने R डैश डबल बोन्ड यो बन्छ यसमा। भनेपछि यसमा के कन्भर्ट भइरहेछ भने यसमा हामीले हेर्यो भने R डैश जुन फर्मेसन हुन्छ त्यो R डैश चाहिँ हाम्रो केमा आउँछ भने हाम्रो R डैश चाहिँ केमा आउँछ भने R डैश केमा आउँछ भने पोजिटिभमा आउँछ। यो R डैश यो प्लसमा आउँछ, बट यसमा हाम्रो फर्मेसन हुँदाखेरि RC डबल बोन्ड केमा कन्भर्ट भइरहेछ हाम्रो माइनसमा कन्भर्ट भइरहेछ। सो यो के भइरहेछ भने यो अम्पोलोङ भएर हाम्रो के भइरहेछ माइनसमा कन्भर्ट भइरहेछ है। त्यस्तै हामीले अर्को इक्जाम्पल लिन सक्छौँ। जस्तै RLI प्लस छ, यो के हुन्छ हाम्रो जहिले पनि माइनस हुन्छ। त्यसपछि हाम्रो के छ भने हामीले यसमा सल्फर डबल बोन्ड यो राखिरहेछौँ
भनेपछि यसमा हाम्रो के बन्छ भने त्यसपछि अब हेर्नुस् त यसमा हाम्रो आर ग्रुप पनि छ हाम्रो यसमा। त्यसपछि हामीले यसमा के युज गर्छौं भने यो राखिसकेपछि के बन्छ होला एकचोटी ख्याल गर्नुस् त यसमा के बन्छ होला एसआर जुन छ त्यसपछि हाम्रो के हुन्छ भने आर ग्रुप यसरी जोडिन आउँछ। आर ग्रुप यसरी जोडिसकेपछि त्यसपछि हाम्रो के हुन्छ भने एसआर दुवै एसआर हाम्रो यसरी फर्मेसन हुन्छ। एन्ड यसरी फर्मेसन भइसकेपछि हामीले के गर्छौं भने Hg2+ मा राख्छौं। हामीले हेर्नुस् त Hg2+ मा राखिराछौं। त्यसपछि हाम्रो Hg2+ अथवा Hg+ मा राखिराछौं। Hg+2 मा राखिराछौं। त्यसपछि हाम्रो आर यो ग्रुपबाट हाम्रो के फर्मेसन हुन्छ हेर्नुस् त Hg2+ मा राखिसकेपछि हाम्रो के अर्थ छ भने यो एउटा ग्रुप चाहिँ हाम्रो के हुन्छ रिमुभ हुन्छ भनेपछि हाम्रो के हुन्छ एसआर हुन्छ र यसमा हाम्रो के आउँछ प्लस चार्जको डेभलपमेन्ट हुन्छ। हेर्नुस् त भइराछ कि छैन। यो ग्रुपलाई हामीले के गर्यो रिमुभ गरायो। रिमुभ गराइसकेपछि हाम्रो के भयो यसमा प्लस चार्जको डेभलपमेन्ट भयो र प्लस चार्ज डेभलप भइसकेपछि त्यसपछि हामीले यसमा के गर्छौं वाटर युज गर्छौं र वाटर युज गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने यसमा हामीले वाटर युज गर्छौं। वाटर युज गर्यो भने यो केसमा हाम्रो एसआर बनिरहेछ भने यो केसमा हाम्रो ओएच ग्रुप जोडिन आउँछ र यो ओएच ग्रुप जोडिसकेपछि त्यसपछि हाम्रो के हुन्छ भने यसमा हाम्रो के हुन्छ भने त्यसपछि यो ग्रुप निस्केर हाम्रो के हुन्छ आर एसआर डबल बोन्ड ओ यो कम्पाउन्डको के हुन्छ भने एसआर हैन यो हाम्रो के हुन्छ यसमा आर कम्पाउन्डको फर्मेसन हुन्छ। यसमा आर कम्पाउन्ड बन्छ कि एच कम्पाउन्ड बन्छ यसमा है आरओएस भनेपछि यसमा हाम्रो एच कम्पाउन्डै फर्मेसन हुन्छ यसमा चाहिँ है। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने यसबाट हामीले अम्पोलोङ गर्न सक्छौं। यो कम्पाउन्ड्स यसरी प्रोसिड हुँदै जान्छ र कम्पाउन्ड्सको फर्मेसन एक्सेप्टर रिएक्टिभिटी र डोनेटर रिएक्टिभिटीमा कन्भर्सन हुँदै जान्छ। ठीक छ, यो दुईटा एक्जाम्पल तीनटा चारवटा एक्जाम्पल हामीले गरिसकेका छौं। यदि तपाईहरुले यसमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस्। ओके ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।